So I was trying to think of a format of how I would be able to kind of make this presentation. Yes, I am a classic entrepreneur and I've been through my journey since 1997. So I will not take a lot of time, but I will kind of share some of the things that I've done in my life. And in all of this, in crossroad, I'll focus and then probably some of the experiences learned. So some of the things that I've sold in my life. That didn't quite work out. I'm from a very traditional business family. They thought I was a little crazy. So basically, so I had to kind of find my own path. First thing I did was I worked for Chaudhary Group and I had briefly a chance to meet my purano boss. And beer business. So that's how I got started. Beer Singa beer. Singa beer it was very short lived. Then beer opportunity I don't know how many of you remember 2007 2006 दिउँसो 2 बजे नेपाल टेलिभिजनमा मिस नेपालले तपाईको चाहिँ लटरी लोटो खेल्थ्यो कतिजनाले तपाईले खेल्नु भएको छ हात उठाउनुस् त I don't know if all right so most of you are young. So basically, I think it's one of the most interesting projects Nepal has seen in 2007. 2007 मा चाहिँ यो basically अमेरिकाको पावरबल जस्तो सिस्टम गरेको थियो र त्यो यो यति फेमस भयो कि त्यो 2 बजे हिन्दी धारावाहिक फिल्म सुरु हुनु भन्दा अगाडिको 5 मिनेट नेपाल अधिराज्य भरि बाटो चाहिँ pretty much नेपाल बन्द जस्तै हुन्थ्यो. Everybody was glued to the TV to basically see if they won. तर त्यसमा पनि एकदमै अब एकदम short span मा नै एकदमै सक्सेसफुल भयो र I was too young र मलाई चाहिँ त्यो जुन चाहिँ जति पनि पोलिटिकल डायनामिक्सहरुको चाहिँ दबाव आयो I really didn't want to be part of it so I left the states. अब अमेरिका गयो तर अमेरिका गएपछि के भयो भन्दाखेरि लोटो गर्दाखेरि everything was technology centric. अब हुन त म अमेरिकामा पढेको हो तर मैले बिजनेस डेभलपमेन्ट र मार्केटिङ बढी फोकस गरेर टेक्नोलोजीमा खास म त्यति साबी थिएन तर मेरो टेक्नोलोजी सम्मको रिलेशनशिप चाहिँ इट स्टार्टेड फ्रम लोटरी. लोटो गर्दाखेरि व्हाट आई वाज एबल टु डु वाज आई वाज एबल टु क्रिएट वन अफ द बेस्ट टिम्स त्यति बेला चाहिँ टेक्नोसेन्ट्रिक चाहिँ एउटा टिम बनाएको थिएँ. अब यो लोटो यस्तो हाईमा पुगेर ड्रप भयो हैन हाईमा पुगेर ड्रप हुँदाखेरि तपाईको चाहिँ जति पनि मेरो टिम थियो सो द टिम वान्टेड टु say all right हामी यो यहाँसम्म आइपुगे नेक्स्ट भेन्चर के गर्ने भन्दाखेरि सो thamel.com was a result of तपाईको चाहिँ basic lotto being shut down and all the technology team moving to a new company and to see if we can do basically business on the internet. जब अब हामीले नेपालमा thamel.com सुरु गर्यौं त्यति बेला चाहिँ सिलिकन भ्यालीमा अब भट्टाभट कम्पनीहरु पब्लिक जाने आज सुरु गरे 6 महिनापछि पब्लिक गयो 9 महिनामा everyone is becoming millionaire and त्यो कुरा भइरहेको थियो. अब हामीले पनि नेपालमा चाहिँ ल ठीक छ एउटा इन्टरनेटको लागि चाहिँ एउटा बाटो खोल्दियौं तर हाम्रो बिजनेस मोडल के थियो भन्दाखेरि we basically copied and pasted off Yahoo. Yahoo को जस्तै एउटा इन्फर्मेसन पोर्टल एउटा बनाएको थियो. फर्स्ट लेभलमा इट वाज भेरी सक्सेसफुल. 9 महिनासम्म चाहिँ द वे यु युज टु मेक मनी वाज पीपल वुड गो we would approach people would pay us on a subscription basis to be part of our network and hopefully we would hopefully we would generate businesses for them भने त्यो हिसाबमा गरेको but guess what it didn't work out. So भनेपछि सेकेन्ड इयर टर्न अराउन्ड जति पनि सब्सक्रिप्सनहरु थियो त्यो सब चाहिँ it started falling off. अब यो विनोदजीले चाहिँ तपाईको चाहिँ he started talking about WhatsApp हैन अहिले त कम्युनिकेसनको जमाना थियो. Now I'm talking at a day when basically per minute को फोन कल को cost was around 200 rupees per minute हैन त्यति बेला हामीले एउटा क्रिएटिभ के काम के गराएको थियो भन्दाखेरि नाउ दिस वाज लङ बिफोर इभन MSN ले चाहिँ तपाईको च्याट प्लेटफर्म क्रिएट गराएको थियो. अब मोस्ट अफ यु probably even don't remember MSN chat founder because they recently shut it down हैन त्यो भन्दा अगाडि हामीले याक च्याट भन्ने हामीले चाहिँ एउटा च्याट प्लेटफर्म हामीले बनाएको थियो. त्यो बनाएको मेन कारण के थियो भन्दाखेरि we were thinking that basically potential buyer र potential seller को चाहिँ तपाईको चाहिँ communication होस् भनेर. But what we found out was the whole new social dynamics. Right? The whole new social dynamics was the chat platform was being used by people who are living abroad. Right? र तपाईको चाहिँ who are living here. किन भन्दाखेरि त्यति बेला अरु खालको त्यस्तो मिडियम थिएन. भनेपछि यो होल न्यू डेमोग्राफिक चाहिँ हाम्रो साइडमा आएर इन्गेज हुने बित्तिकै अब यसबाट के गर्ने त भने that's how the whole thamel.com को चाहिँ बिजनेस मोडल चाहिँ सुरु भयो. त्यो गर्दाखेरि के भयो भन्दाखेरि बाहिर बसेको मान्छेलाई चाहिँ एउटा सोशली र तपाईको चाहिँ फाइनान्शियली चाहिँ नेपालसँग चाहिँ एउटा कनेक्ट हुनुपर्ने नीड देखेर त्यसैबाट चाहिँ हामीले चाहिँ बिडायौ. सो बेसिकली नाउ गोइङ ब्याक टु मैले चाहिँ के छ भन्दाखेरि यो स्लाइड्सहरुमा धेरै फोकस गरेको छैन जस्ट एज अ रेफरेन्स फर मी टु काइन्ड अफ कम्युनिकेट. सो बेसिकली जुन कम्पनीले तपाईको चाहिँ एउटा खसी बेच्ने एउटा चाहिँ एउटा कथाबाट सुरु भयो हैन
त्यो खसी बेच्ने कम्पनी आज कसरी चाहिँ एउटा ग्लोबल एउटा चाहिँ फिनटेक कम्पनी जसले चाहिँ अहिले एक्चुअली what the model that we're working on is we're about to start Uber of remittances starting from US and going global, and we're going live in next week, and I'll tell you some of the things what's going to happen, what we've been doing in the meantime. अब यसमा तपाईको चाहिँ the most interesting aspect of my learning outside of working for Chaudhary Group for 9 months, trying to understand how the economy performs, was selling khashi. Your khashi selling experience was, it was so hugely publicized all over the world. Actually, I never thought कि मैले चाहिँ यो जाँखा भरमा सिलिकन भ्यालीमा बसेको बेला निकालेको आइडियाले चाहिँ यस्तो टर्न लिन्छ भनेर मैले कहिले पनि सोचेको थिएन. So this also happened because Thamel.com was shutting down. किन भन्दा हाम्रो रेभेन्यूहरु चाहिँ बिस्तारै चाहिँ फ्ल्याट हुँदै गयो र हामीले आमाको मुख हेर्ने दिनमा तपाईको दुई चारवटा सामानहरु राख्यौं and that didn't sell. हैन त्यो गर्दाखेरि लास्टमा आएर चाहिँ before we shutting down, so what we had said is all right, दशैं थियो, दशैंमा खसी बेचेर के होला त भन्ने चाहिँ सो बेसिक त्यो क्वेशनबाट चाहिँ हामीले सुरु गर्यौं. त्यो गर्दाखेरि तपाईको चाहिँ एक हप्ता के भएन, दुई हप्ता के भएन, the third week पछि चाहिँ यति सेल भयो कि by the time we had closed all the sales, first चोटी मैले $50,000 को चाहिँ मैले ब्याकबाट चाहिँ गरे. तर यो पिक्चर चाहिँ यो तपाईको चाहिँ बिजनेस चाहिँ यति चाहिँ कभर भयो, out of nowhere basically all the large media companies like CNN, BBC World Service did the basic story on this. तर यसमा मैले के सिके भन्दाखेरि अहिले तपाईहरुले entrepreneurship या कुनै बिजनेसको कुरा गर्न सक्नुपर्छ गर्नु भयो भने first thing that you will need to define is the business ecosystem. The business ecosystem मा supply chain के हुन्छ, marketing के हुन्छ, so जति पनि operations के हुन्छ, जति पनि तपाईको चाहिँ त्यो एउटा चाहिँ value chain को चाहिँ जति पनि तपाईको components हरु छ त्यो तपाईको चाहिँ define हुनुपर्छ. अब मलाई त के थाहा त्यति बेला 16 kbps मोडममा नेपालमा डिजिटल क्यामेरा पनि आएको थिएन, तपाईको चाहिँ त्यो सानो चाहिँ त्यो घट्ट घुमे जस्तो तपाईको सानो एकदम cranky ल्यापटपबाट we were doing e-commerce business. हैन अब यसमा हाम्रो बिजनेस मोडल के थियो भन्दाखेरि तपाईले सामान पाउनु भयो भने तपाईको सामान पाएको ग्यारेन्टी के छ हैन त्यसमा हामीले के गर्यौं फोटो खिच्न थाल्यौं हैन फोटो खिचेर मान्छेलाई चाहिँ तपाईको चाहिँ डेलिभरी गर्ने सिस्टम बनायौं ल ठीक छ सब कुरा भयो इकोसिस्टम डेभलप भयो अब यो भन्दा अगाडि हामीले फुलहरु बेच्थ्यौं होला केकहरु बेच्थ्यौं होला स्वीट्सहरु बेच्थ्यौं होला त्यो त सजिलै थियो मोटरसाइकलको पछाडी राख्यो गयो डेलिभरी गर्दियो अब खसी कसरी डेलिभरी गर्ने हैन घर घरमा तपाईको बोकेर जाऊ बाटोमा खसी मर्यो भने कसले रिस्पोन्सिबिलिटी लिने हैन खसी पठाछ बोका डेलिभरी भयो भने कसले रिस्पोन्सिबिलिटी लिने So this was one of my biggest lesson that I've learned in my life. तपाई कुनै खालको टेक्नोलोजी ल्याउनुस् तपाई कुनै खालको प्रोडक्ट ल्याउनुस् तर one thing that will not change is the how the value will get delivered. तपाई WhatsApp को कुरा गर्नुस् तपाई Viber को कुरा गर्नुस् तपाई Instagram को कुरा गर्नुस् तपाई Facebook Messenger को कुरा गर्नुस् तर हामी आँखा चिम्लेर त कुरा त गर्दैनौं कि टेक्स्ट गर्छौ कि भोइसले कुरा गर्छौ हैन सेम थिङ खसीकोमा मैले के थाहा पाए भन्दाखेरि मान्छेको घर घरमा खसी ल्याउने त कल्चरै रहन्छ कल्चर के रहेछ भन्दाखेरि people would rather wish to go to a market fill the khashi and see how much it weighs and then take him home भनेपछि त्यो भ्यालुलाई हामीले के गर्दियौ नेक्स्ट भन्दाखेरि त्यो आउने ठाउँमा फोरी खसी बजारमा राम्रो तपाईको चाहिँ टेन्टहरु राखेर कोक सोक पानी सानी राखेर अलि सफा गरेर त्यो एक्सपीरियन्स हामीले राम्रो गर्दियौ र यतिबाट नै आज चाहिँ मेरो चाहिँ के छ भन्दाखेरि लाइफको चाहिँ अर्को एउटा मोड लिएको छ हैन अब मान्छेले खसी पठायो मान्छेले केक पठायो मान्छेले अब के पठायो हैन एन्ड इट्स बीन आजसम्म हामीले लाखौं कस्टमर संसारभरिबाट चाहिँ हामीले चाहिँ 30 वटा देशबाट चाहिँ हामीले चाहिँ तपाईको केटर गरिसकेका छौं हैन अब आमाको मुख हेर्न दिनु भयो है तपाईको आमाको मुख हेर्न दिनमा त वी हैव टु शट आवर सेल्स किन भन्दाखेरि जति पनि त्यो लोकल तपाईको चाहिँ के भन्दाखेरि चाहिँ त्यो बेकरीजले चाहिँ तपाईको बेक गर्छ त्यो डेलिभरी नै गर्न सक्दैन हैन अब अर्को बुवाको मुख हेर्न दिनु भयो हैन एन्ड एट द एन्ड अफ द डे यति बेला मेरो फेरि अर्को बिजनेसको चाहिँ तपाईको डिफाइन भयो के गरिरहेको छु त म हामी घर घर जान्छौं फुल लिएर जान्छौं मान्छे रुन्छ अब अहिले पो तपाईहरु सबैको हातमा तपाईको चाहिँ सेलफोन छ त्यति बेला डिजिटल क्यामेरा त तपाईको नेपालमा आई थिंक इन्ट्रोड्युस गरेमा हामी पनि एउटा पर्छौं किन त्यो फोटो खिच्ने त्यो फोटो खिचेर इमेल गर्थ्यो अब तपाईको फोटो खिच्दा तपाईको सामान डेलिभरी गर्न गयो बुढालाई तपाईको चाहिँ केही सामान पठायो होला अब एउटा डेलिभरी गर्ने मान्छेलाई मैले टाइम दिए हुन्छ कि ल तिमी 10 मिनेटमा तिम्रो चाहिँ त्यहाँबाट निक्ल भन्ने चान्सै छैन अब उलाई फरिया फेर्नु पर्यो या लिपस्टिक लगाउनु पर्यो या कपाल कोर्नु पर्यो सो देयर वाज द होल सोशल एंगेजमेन्ट दैट वाज ह्यापनिङ आउटसाइड अफ द होल डेलिभरी एन्ड अब अहिले पो त मैले तपाईको मेरो काम गर्ने मान्छे त्यहाँबाट मेरो अफिस आउने बेलसम्ममा त्यो फोटो फेसबुकबाट हुन्छ कि केबाट हुन्छ त्यो पुगिसक्या हुन्छ सी हाउ द डायनामिक्स वाज चेन्जिङ हैन
यो सबै गर्यो एट द एन्ड अफ द डे वाइ एम आई इन्गेज्ड इन बिजनेस आई निड टु मेक मनी बिकज द्याट्स द ओन्ली थिङ द्याट सस्टेन्स हामी करोडौँ रुपियाँको व्यापार गरिरहेको थियौँ करोडौँ रुपियाँको व्यापार गर्दै थियौँ लास्टमा हेर्दाखेरि वी वर नट मेकिङ एनी मनी किन भन्दाखेरि जति हाम्रो सेल्स तपाईँको इन्क्रिज भयो त्यति नै हाम्रो कस्ट कम्पोनेन्ट पनि इन्क्रिज भइरहेको थियो भनेपछि त होइन हात्ती आयो तपाईँको चाहिँ यसरी हामी लाइक बेसिकली केही पनि छैन होइन अब त्यो गरेपछि 2005मा मलाई कस्टमरले के कराउनु थाल्यो भन्दाखेरि अब हामीलाई तपाईँहरूले हाम्रो घरमा खसी पुऱ्याइदिनु भयो केक पुऱ्याइदिनु भयो तपाईँको चाहिँ अब फुल पठाइदिनु भयो अब हाम्रो घरमा प्लिज पैसा पठाइदिनु पर्यो होइन अब भन्नलाई त सजिलो छ पैसा पठाउने कसरी गर्ने मलाई केही पनि थाहा छैन होइन अब त्यसको बारेमा मैले बुझेँ तर अनि मैले चाहिँ के छ भन्दाखेरि एउटा लयर राखेर एउटा बेसिक हिसाबमा चाहिँ एउटा चाहिँ ल ठिक छ अनलाइन मनी ट्रान्सफर कसरी सुरु गर्ने भनेर मैले 2006मा मैले चाहिँ सुरु गरिदिएँ तर वाट वाज आई टु नो द्याट बेसिकली जुन 2006मा मैले त्यो बिजनेस सुरु गरेँ दिस इज द मोस्ट डिफिकल्ट मोस्ट रेगुलेटेड एन्ड मोस्ट तपाईँको चाहिँ के भन्दाखेरि स्ट्रेसफुल बिजनेस वान क्यान बी इन मेरो यो जुन चाहिँ पैसामा यो पैसा काम गर्ने कसो सुरु भयो भन्दाखेरि मेरो फर्स्ट ट्रान्ज्याक्सन तपाईँको चाहिँ $10,000 थियो त्यो एउटा $10,000को ट्रान्ज्याक्सन गर्दाखेरि मैले त $200 कमाएँ अब यो तपाईँको यतातिर चाहिँ जति चाहिँ करोडौँ रुपियाँको चाहिँ तपाईँको अरू सामान बेचिने केही पैसा रेभेन्यू थिएन भने मैले चाहिँ खालि चाहिँ के भन्दाखेरि कस्टमरको पैसा मुभ गर्दाखेरि देयर वाज अ बिग मार्जिन भनेपछि म त्यसमा परेँ तर त्यसपछि चाहिँ मेरो धेरै उत्ताप चढाव आयो त्यहाँबाट चाहिँ बिजनेस ग्रो गर्दै हुँदै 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 तपाईँको 2012मा गयो 2012मा भएपछि के भयो भन्दाखेरि जुन चाहिँ यो 9/11को चाहिँ यो टेररिस्ट अट्याकले गर्दाखेरि यो बिजनेस चाहिँ रिडिफाइन भयो 2012 पछि एकदमै लाइसेन्सिङको चाहिँ तपाईँको चाहिँ इस्युजहरू आयो लाइसेन्सिङको इस्युजमा आइदर आई वुड ह्याभ टु ह्याभ $100 million of asset backed to be licensed in all of the 50 states in America that I was offering this service or go down and or find an alternative. The alternative चाहिँ के थियो भन्दाखेरि ब्याङ्कहरूलाई चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ तपाईँ कन्भिन्स गरेर ब्याङ्कहरूले त्यो ट्रान्ज्याक्सनको ओनरसिप लिएर अगाडि जाने बाटो हैन भनेपछि सो 2012मा चाहिँ हामीले 2012सम्म चाहिँ टाइम्स अफ मनी यो इन्डिया के भन्दा टाइम्स अफ इन्डिया ग्रुपकै तपाईँको चाहिँ अन्डरमा पर्छ एउटा सफ्टवेयर कम्पनी उसँग पार्टनरसिप मिलेर हामीले गरिरहेको थियौँ र 2012मा चाहिँ यो पार्टनरसिप चाहिँ हामीले चाहिँ एन्ड गर्नु पर्यो किन एन्ड गर्नु पर्यो भन्दाखेरि अब यो कम्प्लायन्ट भएन त्यसपछि मेरो चाहिँ के भयो भन्दाखेरि त्यसपछि म चाहिँ अमेरिकाको न्युयोर्कदेखि सान फ्रान्सिस्कोसम्म हरेक कम्पनीजहरूलाई चाहिँ मैले गएर चाहिँ कुरा राखेँ ल यसरी चाहिँ रेमिटेन्सको काम गरौँ यसरी गरौँ भन्दाखेरि कहीँबाट केही पनि सपोर्ट पनि आएन होइन यो हुँदाखेरि के देखिसकेको थियो भन्दाखेरि मैले ल अब कि मैले अब करियर चेन्ज गर्नु पर्यो होइन कि म अगाडि जानु पर्यो म अगाडि जानलाई चाहिँ मेरो विकनेसेसहरू के छ भन्दाखेरि त्यति बेला नि अहिले के डिफाइन भइसकेको थियो भन्दाखेरि रेमिटेन्स चाहिँ क्यास बेस्डबाट चाहिँ यो चाहिँ टेक्नोलोजी बेस्ड जान्छ र देयर इज नोबडी हु इज गोइङ टु बी एबल टु स्टप इट भनेपछि म लिफरक कम्पनीमा चाहिँ मैले चाहिँ के छ भने इन्भेस्ट पनि गरेँ र म त्यसमा चाहिँ इन्भल्भ पनि भएँ त्यो इन्भल्भमेन्ट हुनुको कारण के थियो भन्दाखेरि मेरो सपना के थियो भन्दा आई वान्टेड टु क्रिएट अ वर्ल्ड क्लास सफ्टवेयर एप्लिकेसन टु मुभ मनी ग्लोबली होइन अब यसमा चाहिँ म यति लकी छु कि माई सिटिओ हिज नेम इज क्रिस प्रेग हि इज अ ग्रेजुएट अफ स्ट्यानफोर्ड होइन मेरो सिइओ हिज नेम इज हिमाल कर्मचारी हि इज अ ग्रेजुएट अफ एमआइटी मेरो चिफ बिजनेस अपरेसन होइन ऊ चाहिँ के छ भन्दा हि इज अ ग्रेजुएट अफ ब्राउन युनिभर्सिटी सो हामी जति पनि छौँ तपाईँको अलिकति राम्रो कलेजबाट आएको र एक्सपिरियन्स भएको ब्याकग्राउन्डको टिमलाई मैले एउटै अम्ब्रेलामा राखेर यो सपना हामीले अगाडि आज हामी वी आर मोर देन 150 तपाईँको चाहिँ टिम छौँ लिफरगमा होइन यो लिफरगले के गर्छ भन्दाखेरि जति पनि हाम्रो यो पेमेन्टको एप्लिकेसन्सहरू छ तपाईँको त्यो पेमेन्टको एप्लिकेसन्सहरू डिजाइन गर्छौँ अब यो हुँदा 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 म यस्तो चाहिँ इन्डस्ट्रीमा पुगिसकेँ कि अहिले यो इन्डस्ट्री ग्लोबली तपाईँको हार्डली 5 कम्पनीजले डोमिनेट गर्छ हेर्नुहोस् जति जसले डेमोक्रेटाइजेसन अफ टेक्नोलोजी भनोस् तपाईँको चाहिँ जसले पनि सोसियल चेन्ज भनोस् हेर्नु यो सबै गफ मात्र हो होइन तपाईँ एउटा चाहिँ तपाईँ डिजिटल इन्भाइरोमेन्टमा काम गर्न चाहनुहुन्छ भने वाट इज द फन्डामेन्टल अफ इट इज मनी होइन इफ यु क्यानट मुभ मनी डिजिटली सो वाइ गफ होइन अब तपाईँको पेपाल तपाईँको मलाई दिनमा तपाईँको 20वटा तपाईँको इमेल आउँछ दाइ मेरो पेपालमा पैसा छ कसरी ल्याउनेलाई मलाई पेपालले 20चोटि तपाईँको सिलिकन भ्यालीमा बोलाइसक्यो गफ गरे एट द वाट इज द आउटपुट इज 0 नेपालमा तपाईँको जुम लन्च भएको कति भयो भन्दाखेरि 2 महिना जति भयो होल नेपाली वाज भेरी एक्साइटेड नेपालमा जुम आयो मेरो पेपालबाट पैसा आउने केही पनि आउँदैन
एक्सचेन्ज रेट पनि भद्रगोल छ, फिज पनि भद्रगोल छ र पेपालको वालेट र त्यसको केही इन्टिग्रेसन छ भनेपछि द्याट्स नथिङ। तपाईँ अमेरिकामा लाइसेन्स मनी ट्रान्सफर पनि हुनुहुन्छ, तपाईँ रेगुलेसनको सब कुरा तपाईँहरूले चेक गर्न सक्नुहुन्छ, तर एट द एन्ड अफ द डे तपाईँलाई पेमेन्ट प्रोसेसिङ गर्ने टुल कुनै पनि ब्याङ्कले दिँदैन। र यता गफ हुन्छ कि ल ठिक छ, वी आर इन द प्रोसेस अफ चेन्जिङ द वर्ल्ड। लाइसेन्स तपाईँको मनी सर्भिस बिजनेसहरूले पनि तपाईँको चाहिँ आफूले एउटा डिजिटली एउटा अकाउन्टबाट अर्को अकाउन्टमा क्रेडिट डेबिट गर्ने तपाईँको सिस्टम लिनुलाई पापड पेल्छ। एन्ड यो हेर्दाखेरि अघि विनोदजीले भन्नुभयो जुन चाहिँ हिसाबमा चाहिँ तपाईँको आफ्नो चाहिँ तपाईँको चाहिँ विकनेसेसहरू छ र सर्ट कमिङ्सहरू छ, त्यो इन्डस्ट्रीको सर्ट कमिङ्सहरू कहाँ कहाँ छ हामीले त्यहाँ हेऱ्यौँ। नम्बर 1 वाज सफ्टवेयर, नम्बर 2 वाज पेमेन्ट, एन्ड देन बेसिकली कम्प्लायन्सेसहरू। हामी त्यसमा नै फोकस गऱ्यौँ। त्यसमा नै फोकस गर्दाखेरि अनि हामीले के गर्यौँ भन्दाखेरि यो काम गर्दाखेरि यति पापड पेलिया छ कि अघि उहाँ ओम दाइले भन्नुभयो तपाईँको चाहिँ मुटु तपाईँको चाहिँ हार्ट एट्याक भएको जस्तो, त्यो त मेरो दिनका दिनै भइरहेछ। अब हेर्नुहोस्, आई एम मुभिङ बिलियन्स एन्ड बिलियन्स अफ रुपिज, आई एम मुभिङ अ लट अफ मनी। इन्टरनेटको थ्रुबाट हामीले धेरै नै पैसा मुभ गरिरहेछौँ होइन। वी हेभ टु आइडेन्टिफाई इच एन्ड एभ्री इन्डिभिजुअल, उसले कहाँबाट कमाइरहेछ, उसले किन पैसा पठाइरहेछ र तपाईँको चाहिँ त्यो पैसा पठाएको टेररिजम एक्टिभिटिजमा गएको छ कि छैन, त्यसको चाहिँ हरेक तपाईँको चाहिँ गर्नुपर्छ। अब यसमा मेरो चाहिँ बिहान मेरो चाहिँ मुटु दुख्ने कारण चाहिँ के हो भन्दाखेरि हियर इज अ भेरी स्मल कम्पनी बेस्ड आउट अफ नेपाल। मैले यो प्रडक्ट मैले नेपालमा सुरु गर्नु मलाई केही पनि जरुरी थिएन, तर मैले नेपालमा यो प्रडक्ट सुरु गरेको कारण के हो भन्दाखेरि आई वान्टेड टु सेन्ड अ मेसेज टु पेपाल, आई वान्टेड टु सेन्ड अ मेसेज टु वेस्टर्न युनियन सेइङ देयर इज अ न्यू किड इन टाउन। अहिले तपाईँको हाम्रो अहिले नेपालमा तपाईँको चाहिँ अमेरिकाबाट आउने रेमिटेन्सेसहरूमा, एन्ड दिस इज समथिङ आइल सेयर विथ यु, रेमिटेन्सेसहरूमा तपाईँले चाहिँ कम्पेरिजन गर्नुभयो भने वी बिट दिज गाइज बाई 95% होइन। के भयो भन्दाखेरि चाहिँ जुन चाहिँ त्यो हामीले सुन्छौँ नि ठुल्ठुलो मान्छेले गरेको चाहिँ ठुल्ठुलो गफहरू हो नि, त्यो खास भने केही पनि बकवास गफै हो। टुल्स दिनु पऱ्यो नि होइन। मान्छेले भन्छ वर्ल्ड इज फ्ल्याट, कसरी वर्ल्ड इज फ्ल्याट भयो तपाईँको होइन। तपाईँको मलाई तपाईँको यति लसुट आउँछ, मलाई फोकटको यति तपाईँको चाहिँ कोर्टहरूमा झेल्नुपर्छ, मेरो तपाईँको लिगल बिल हेर्नुभयो भने तपाईँको एउटा कम्पनी चल्छ हेर्नुहोस् होइन। किन भन्दाखेरि बिग पिपुल डोन्ट लाइक वाट आई एम डुइङ, बिकज जुन चाहिँ एउटा वाल एउटा क्रिएट गरेको छ, यो जुन चाहिँ हाम्रो डिजिटलमा वाल एउटा क्रिएट गरेको छ होइन भन्ने बेला तपाईँको हेर्नुहोस् है, तपाईँ यसलाई साइकोलोजिकली हेर्नुहोस् है त। तपाईँको इमेल एड्रेस, तपाईँको फेसबुक मेसेन्जरको एड्रेस या तपाईँको चाहिँ वाट्सएपको नम्बर, त्यो तपाईँको के हो, डिजिटल आइडेन्टिटी हो। अब आउने फ्युचरमा नोबडी इज गोना गिभ अ क्र्याप अबाउट तपाईँको लास्ट नेम, तपाईँको जब, तपाईँको अर्को 5 वर्ष बिचमा जुन चाहिँ हिसाबमा यो फाइनेन्सियल तपाईँको चाहिँ एप्लिकेसन्सहरू डेभलप भइरहेछ र फाइनेन्सियल इन्डस्ट्री चेन्ज भइरहेछ, इट इज हु यु आर अन अ डिजिटल मार्केट प्लेस। तपाईँको आइडेन्टिटी त्यो छ भने तपाईँले किन क्रस बोर्डर तपाईँले चाहिँ के भन्दाखेरि ट्रान्ज्याक्सन गर्न नपाउने। अहिले नेपालमा तपाईँको केही नभए पनि 10 देखि 18,000 तपाईँ एन्ड ग्रोइङ एक्सपोनेन्सियली फ्रिलान्सर्सहरू छ हेर्नुहोस् न। यसको सोसियल साइड हेर्नुहोस्, यो फ्रिलान्सर्सहरूले आफ्नो यहाँ बिजनेस खोल्नु भने इट्स भेरी डिफिकल्ट। सरी साइलेन्समा थियो तर खै त्यो पनि यहाँ यता आइदिनु होला। अब भनेपछि यत्रो फ्रिलान्सर्सहरू, यो फ्रिलान्सर्सको किन भन्दाखेरि यो फ्रिलान्सरको अपर्च्युनिटी के हो भन्दाखेरि आइदर डु समथिङ अन द इन्टरनेट, मेक एटलिस्ट $500 अ मन्थ, अर गो टु मलेसिया अर गो टु कतार। अब तपाईँले काम गर्नुहुन्छ, कम्पनीले पैसा दिन चाहन्छ, तपाईँ के छ तपाईँको पैसा यहाँ आउँदैन, पेपाल वालेटमा गएर बसिरहेको छ नम्बर 1। नम्बर 2 तपाईँको 2-4वटा कम्पनीजहरू छन् जसले पैसा ल्याइन्छ, त्यसले तपाईँको 30 to 40% लान्छ। तपाईँको एउटा तपाईँको टिकट तपाईँको $50 को हुन्छ भने $50 को 40% कटाएर तपाईँले के खाने। You see, so these are all the dynamics basically. These are basic dynamics. This is basic affecting the industry हैन। अब हामीले के गर्यो भन्दाखेरि हाम्रो स्किल चाहिँ नेपाली कम्पनीजहरुलाई इनेबल गर्दियो। कसलाई गर्दियो? फर्स्टमा thamel.com लाई गर्दियो। तपाईको यसको कुनै पनि सर्भिस हेर्नु भन्छ, we beat Western Union, we beat MoneyGram, and this is how we've been marketing हैन। अब अर्को कम्पनी के छ? मुन्चा हैन। यो दुईटा कम्पनीले एकदमै राम्रो गरिरहेको छ। अब अर्को कम्पनी को छ? हामीले रिसेन्टली तपाईको चाहिँ प्रभु भयो भनेपछि अब हामीले के गर्दियो भन्दाखेरि जुन चाहिँ त्यो एउटा चाहिँ कन्ट्रोल्ड एउटा चाहिँ मोनोपोली थियो त्यसलाई चाहिँ हामीले चाहिँ डिसिमिनेट गर्दियो र त्यो नै तपाईको चाहिँ टेक्नोलोजीको चाहिँ तपाईको एउटा कोर कम्पिटिटिभ एडभान्टेज हो।
यो सबमा, and this is my last slide, यो सबमा one thing that I would like to share with you, and one thing I think you should all take into heart, and I'm going to be very blunt about it, you like it or not, I don't care, but this is something I've learned from my life. Forget Steve Jobs. I think he got a lot of people into trouble. What did Steve Jobs promote was to become an entrepreneur. Entrepreneur बन्न कति गाह्रो छ यहाँ चेतनजीलाई थाहा होला उहाँलाई थाहा होला मलाई थाहा होला हैन entrepreneur is not easy तर one of the reasons we've all moved forward is not because of we are entrepreneur but we formed an entrepreneurship हैन अब यसमा भने के मैले आज जुन खालको एउटा वर्ल्ड क्लास टिम मैले चाहिँ तपाईको चाहिँ क्रिएट नगरेको भए म कसरी चाहिँ तपाईको एउटा सानो तपाईको पेपालको गरेर म त झिंगा पनि हैन उनीहरुलाई मलाई चाहिँ उनीहरुलाई टाउको दुखाइराछु तर जुन यो टिम फर्म गरेको छु म एउटा खाली टिम म्यानेज र टिम क्रिएट गर्ने एउटा मात्र रोल खेले एन्ड आई थिंक दैट इज समथिङ आई वुड लाइक ऑल अफ यू टु टेक अवे तपाई आफै एक्लै तपाईको चाहिँ गरेर म पनि भोलि विनोद चौधरी बन्छु भन्नुभयो भने दैट्स अ टोटली रङ कनोटेसन एन्ड यु नेभर गोना सक्सिड तर के छ भन्दाखेरि क्रिएट अ टिम क्रिएट विथ द पिपल दैट आर लाइक माइन्डेड हैन so that basically you can create what Vinodji created, you can create what Omji created, you can create what that we've all created. Right? So I think with that parting note, I'd like to thank you and thank you for having me here.